हाम्रो मेन जर्नलिङ एक्सर्साइज सुरु गर्नुभन्दा पहिला हामी एउटा सानो एक्टिभिटी गरौँ र त्यो एक्टिभिटी गर्नको लागि हजुरहरूले आफ्नो फिङ्गरको माध्यमबाट आफ्नो ब्रेथलाई अब्जर्भ गर्नुपर्ने हुन्छ। Teaching mind, touching heart and transforming lives. नमस्कार, म स्मृति कुमारी यादव टिम 360 को मेन्टर एन्ड काउन्सिलरको रूपमा आज यहाँ उपस्थित भएको छु। र आज हामीहरूले हाम्रो मन्थली इन्टरेक्टिभ सिरिज गर्न गइरहेका छौँ, जसमा चाहिँ हामीहरूले सँगै बसेर आफ्नो मन्थलाई जर्नल गर्नेवाला छौँ, वा सिम्पली भन्नुपर्दा हामीले सँगै बसेर आफ्नो मन्थ प्लान गर्नेवाला छौँ। यो भिडियो हाम्रो मन्थली प्लानिङ सिरिजको सेकेन्ड भिडियो र फर्स्ट भिडियोमा चाहिँ हामीहरूले जर्नलिङ के हो त, कस्तो हुन्छ, त्यसको एडभान्टेजेसहरू के हुन्छन् त, र त्यसको टाइप्सहरू कस्तो हुन्छन् त, त्यो सबै कुराहरू हामीले डिस्कस गरिसकेका छौँ। र यो भिडियोमा चाहिँ हामीहरूले आफ्नो नेक्स्ट मन्थ जुन चाहिँ हाम्रो मार्च हो त्यसको बारेमा हामी प्लान गर्नेवाला छौँ। हाम्रो मन्थली प्लानिङ सिरिज एउटा इन्टरेक्टिभ सेसन हो भनेको हजुरहरूले पनि यो भिडियोको क्वेसन्सको एन्सर दिनुपर्ने हुन्छ। यो भिडियो पनि यस्तो भिडियो होइन जहाँ चाहिँ एउटा स्पिकरले आफ्नो नलेज सेयर गर्ने होइन। यो भिडियोमा चाहिँ हामीले सँगै बसेर कुनै एउटा पर्टिकुलर क्वेसन्सको आफ्नो एन्सर लेख्नुपर्ने हुन्छ र त्यो क्वेसन्सहरू चाहिँ यस्तो छन् जसले चाहिँ हामीलाई हाम्रो लाइफको बारेमा क्ल्यारिटी दिनेछ वा हाम्रो थट्सको बारेमा क्ल्यारिटी दिनेछ। इनफ्याक्ट सिम्पली भन्नुपर्दा हाम्रो जुन गोल्स हुन्छ त्यसलाई रियालिटीमा कन्भर्ट गर्न हेल्प गर्नेछ। कुनै पनि नयाँ इन्डिभिजुअलको लागि वा नानीहरूको लागि जर्नलिङ प्रोसेस एकदमै कन्फ्युजिङ हुनसक्छ, किनभने जर्नलिङ एउटा पर्सनलाइज्ड मेथड हो। एउटा इन्डिभिजुअलले आफ्नो जर्नल आफ्नो तरिकाले बनाउन सक्छ भने अर्को इन्डिभिजुअलले अर्कै तरिकाले बनाउन सक्छ। सो नयाँ इन्डिभिजुअलको लागि बुझ्नलाई अलिक गाह्रो हुनसक्छ। त्यही कारणले यो होल प्रोसेसलाई सजिलो बनाउनको लागि हामीहरूले एउटा टेम्प्लेट तयार गरेका छौँ, जसको लिङ्क चाहिँ मुनि डिस्क्रिप्सन बक्समा दिएको छ। त्यो टेम्प्लेटमा चाहिँ हामीले आफ्नो क्वेसन्सहरू दिएको छौँ, त्यसको साथसाथै त्यसको एन्सर कस्तो हुनुपर्ने हो त्यो पनि दिएको छ। र हजुरहरूलाई इन्ट्रेस्ट भयो भने हजुरहरूले डुप्लिकेट बटनमा क्लिक गरेर आफ्नो पर्सनल एन्सर पनि त्यहाँ लेख्न सक्नुहुन्छ। यो होल जर्नलिङ प्रोसेस हाम्रो दुईटा पार्टमा डिभाइड गरिएको छ। हाम्रो फर्स्ट पार्टमा चाहिँ हामीले के गर्ने हो भने बितेको मन्थलाई हामीले सँगै बसेर थ्याङ्क यू भन्ने हो। त्यो बितेको मन्थमा हामीले के सिक्यौँ त, त्यो बितेको मन्थ कस्तो भयो त, त्यसको बारेमा रिभ्यू गर्नेवाला छौँ भने सेकेन्ड पार्टमा चाहिँ हामीले आउनेवाला मन्थलाई वेलकम गर्नेवाला छौँ, आउनेवाला मन्थको लागि भिजन सेट गर्नेवाला छौँ, गोल सेट गर्नेवाला छौँ र त्यो गोललाई अचिभ गर्नको लागि कुन सिस्टम वा ह्याबिट हामीले फलो गर्ने हो त्यसको बारेमा डिस्कस गर्नेवाला छौँ। र अब चाहिँ हामी आफ्नो फर्स्ट पार्टबाट सुरु गरौँ, जुन चाहिँ थ्याङ्क यू फेब्रुअरी हो। र यसको फर्स्ट क्वेसन यस्तो रहेको छ, हाउ वुड यु समराइज योर मन्थ? यो क्वेसनको एन्सर दिँदा चाहिँ हजुरहरूले आफ्नो पुरै मन्थलाई कुनै वर्ड या सेन्टेन्समा समराइज गर्नु पर्यो भने, एउटा ओभरभ्यू लिनु पर्यो भने कसरी लिनुहुन्छ होला त, समराइज कसरी गर्नुहुन्छ होला त, त्यसलाई लेख्नुपर्ने हुन्छ। यो क्वेसनले चाहिँ हाम्रो मन्थलाई डिस्क्राइब गर्नलाई हामीलाई हेल्प गर्छ। मैले आफ्नो एन्सर भन्नुपर्दा चाहिँ दिस मन्थ वाज इम्ब्रेसिङ माइसेल्फ। र अब हजुरहरूले पनि आफ्नो मन्थलाई कुनै वर्डहरूमा वा सेन्टेन्सहरूमा कसरी समराइज गर्नुहुन्छ होला त? यो भिडियोलाई पज गर्नुहोस् अनि लेख्नुहोस्। अर्को क्वेसन यस्तो रहेको छ, What are you grateful for this month? जनरली हामीले आफ्नो लाइफको नराम्रो कुरा वा स्ट्रगलहरूलाई मात्रै फोकस गर्ने गर्छौँ भने यो क्वेसनले चाहिँ हामीहरूलाई हाम्रो लाइफको ब्लेसिङ्सहरू रिमाइन्ड गर्न हामीलाई हेल्प गर्नेछ। यो क्वेसनको एन्सर दिँदा चाहिँ हजुरहरूले कुन कुराको लागि एकदमै ग्रेटफुल हुनुहुन्छ, थ्याङ्कफुल हुनुहुन्छ त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। मैले आफ्नो एन्सर भन्नुपर्दा चाहिँ मैले जुन गाइडेन्स पाएको छु त्यसको लागि म एक्सट्रिमली थ्याङ्कफुल छु। र अब हजुरहरूले
आफ्नो एन्सर लेख्नुहोस्। अर्को क्वेसन यस्तो रहेको छ, वाट वेयर योर लेसन्स फ्रम दिस मन्थ? यो क्वेसनहरूले चाहिँ हामीहरूलाई आफ्नो जुन स्ट्रगल्सहरू छन् त्यो स्ट्रगल्सहरूबाट वा त्यो कुराहरूबाट हामीले के चाहिँ सिक्न पायौँ त, हामीले आफ्नो जीवनबाट यो मन्थबाट चाहिँ के सिक्न पायौँ त, त्यो कुरालाई अन्डरस्ट्यान्ड गर्न हेल्प गर्नेछ। मैले आफ्नो एन्सर दिनुपर्दा चाहिँ मैले जति जे गरे पनि एक्सटर्नल सिचुएसनलाई कहिले ह्यान्डल गर्न सक्दिनँ, कम्प्लिटली आफ्नो कन्ट्रोलमा राख्न सक्दिनँ भन्ने कुरा बुझेँ। त्यही भएर हामीले आफ्नो इन्टरनल, हामीले आफूभित्रबाट चाहिँ के गर्न सक्छौँ, आफ्नो एक्सनमा चाहिँ फोकस गर्ने हो, न कि रिजल्टमा फोकस गर्ने हो भन्ने कुरा सिकेँ। र अब हजुरहरूले चाहिँ आफ्नो लेसन्सहरू लेख्नुहोस्। र अर्को क्वेसन चाहिँ यस्तो छ, वाट वेयर योर अचिभमेन्ट्स फ्रम दिस मन्थ? हाम्रो जीवनमा धेरै प्रब्लमहरू हुने गर्छ, तर हामीले कति कुरालाई ओभरकम गरेको हुन्छौँ, कति कुराहरूलाई जितेका हुन्छौँ, त्यो कुराहरू हामीले रिमाइन्ड गर्न बिर्सिन्छौँ, त्यो कुराहरूलाई सेलिब्रेट गर्न हामी बिर्सिनेछौँ। सानो सानो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो कन्फिडेन्टको लागि, हाम्रो कन्फिडेन्स वा सेल्फ इस्टिमको लागि। हाम्रो सानो सानो विनलाई पनि हामीले इन्करेज गर्न वा एप्रिसिएट गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ, र यो क्वेसनले चाहिँ हामीलाई त्यो गर्न हेल्प गर्छ। र मैले आफ्नो एन्सर भन्नुपर्दा चाहिँ दिस मन्थ मैले आफ्नो लाइफमा ब्यालेन्स क्रिएट गर्न सिकेँ। र अब हजुरहरूले आफ्नो एन्सर भन्नुहोस्। र फर्स्ट पार्टको फाइनल क्वेसन चाहिँ यस्तो रहेको छ, वाट वेयर योर फेभरेट मेमोरिज फ्रम दिस मन्थ? यो क्वेसनले चाहिँ हामीलाई के गर्छ भने हाम्रो लाइफको जुन राम्रो मुभमेन्ट हुन्छ, प्रेसियस मुभमेन्ट हुन्छ, उनीहरूलाई रिमाइन्ड गर्न, रिलिभ गर्न हामीलाई हेल्प गर्नेछ। हजुरले यो क्वेसनको एन्सर दिँदा चाहिँ हजुरहरूले कुन कुन मुभमेन्टमा चाहिँ एकदमै ह्याप्पी हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, त्यो प्रेसियस मुभमेन्टहरूलाई लेख्ने हो। र आउने मन्थमा पनि यो एक्सर्साइजेसहरू वा यो प्रेसियस मुभमेन्टलाई रिलिभ गर्न ट्राई गर्ने हो। यसरी नै हाम्रो फर्स्ट पार्ट सकियो। अब हामी आफ्नो सेकेन्ड पार्टमा जाउँ, जसको नाम चाहिँ वेलकम मार्च हो। र यसको फर्स्ट क्वेसन चाहिँ यस्तो रहेको छ, वाट वुड बी योर भिजन फर मार्च? यो क्वेसनले चाहिँ हामीहरूलाई हामीले आउनेवाला मन्थमा कुन कुरालाई धेरै फोकस गर्ने हो, कुन कुरालाई आफ्नो गोल वा भिजन बनाउने हो, त्यो कुरालाई क्लियरिफाई गर्न हेल्प गर्नेछ। र मैले आफ्नो एन्सर भन्नुपर्दा चाहिँ दिस मन्थ विल बी नोइङ माइसेल्फ, वा सिम्पली भन्नुपर्दा कोले त्यो एक्टिभिटी गर्नु हो जहाँ चाहिँ हामीले आफ्नो हातको माध्यमबाट आफ्नो ब्रेथलाई अब्जर्भ गऱ्यौँ। हामीले आफ्नो ब्रेथलाई अब्जर्भ गर्दा हामीले हेऱ्यौँ होला कि हाम्रो जुन ब्रेथ हुन्छ दुईटै नोस्ट्रल्सबाट इक्वली जाँदैन। हाम्रो ब्रेथको जुन फ्लो हुन्छ एउटा पर्टिकुलर नोजको साइडबाट हाई हुन्छ, लेफ्ट साइड हुनसक्छ वा राइट हुन्छ। हाम्रो जुन ब्रेथको फ्लो हुन्छ त्यो इक्वली दुईटै नोस्ट्रल्सबाट जेनरली हुने गर्दैन, कुनै एउटा पर्टिकुलर नोस्ट्रल्समा हाई हुने गर्छ वा डोमिनेट गर्ने गर्छ। त्यो कुरा हामीलाई थाहा थिएन र कति मान्छेहरूलाई अहिले पनि थाहा छैन। र यति सानो सानो कुरा हामीलाई आफ्नो बडीको बारेमा थाहा हुँदैन, हामीलाई कुन कुराले हार्म गरेको छ वा कुन कुरा हाम्रो बडीको लागि राम्रो हो, कुन कुराहरू हाम्रो माइन्डको लागि राम्रो हो, त्यो कुरा हामीलाई थाहा हुँदैन। र अन्जानैमा हामीले धेरैवटा यस्तो कुरा गरेका हुन्छौँ जुन हाम्रो बडीको लागि हार्मफुल हुन्छन्, जस्तो जङ्क फुड खाने कुराहरू होस् वा लेजिनेसको कुराहरू होस् वा एङ्जाइटी या स्ट्रेस लिने कुराहरू होस्। यो सानो सानो कुरा भए पनि यिनीहरूसँग अनअवेर भएको कारणले हामीले अन्जानैमा आफ्नै बडीलाई, आफ्नै माइन्डलाई, आफ्नो हेल्थलाई हार्म गर्ने गर्छौँ र त्यसको बारेमा हामीलाई अवेरनेस नै हुँदैन। यो मन्थमा चाहिँ मैले आफ्नो बडीलाई, आफ्नो माइन्डलाई बुझ्नेछु। र अब हजुरहरूले चाहिँ आफ्नो भिजन लेख्नुहोस्।
क्वेसन चाहिँ यस्तो रहेको छ, वाट वुड यु लेट गो अफ दिस मन्थ? लेटिङ गो भनेको एउटा यस्तो प्रोसेस हो जुन चाहिँ लर्निङ जस्तै नै इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले जुन कुराहरूलाई हामीलाई सर्भ गर्दैन वा हेल्पफुल हुँदैन, उल्टा जुन कुराहरूले हामीलाई पछाडि रोकिरहेको हुन्छन् आफ्नो ड्रिम्सहरू फुलफिल गर्नलाई, त्यो कुराहरूलाई हामीले छोड्नुपर्ने हुन्छ। र यो एक्सर्साइजहरूले त्यो कुरा चाहिँ कुन कुन हो त, कुन कुरा वा माइन्डसेटहरू हामीले छोड्नुपर्ने हो त, त्यो कुरालाई बुझ्नलाई हामीलाई हेल्प गर्छ। र मैले आफ्नो एन्सर भन्नुपर्दा चाहिँ कुनै पनि इन्डिभिजुअलको एउटा जुन निड हुन्छ जसमा चाहिँ अरू इन्डिभिजुअलले मलाई बुझिदिनुहोस्, मेरो भ्याल्युज मेरो ड्रिम्सहरूलाई बुझिदिनुहोस् भन्ने एउटा कम्पल्सिभ निड हुन्छ, त्यो निडलाई चाहिँ मैले लेट गो गर्नेछु। हाम्रो फर्स्ट प्रायोरिटी भनेको हामी नै हो, सो हामीलाई जे मनपर्छ, हामीलाई के गर्नु मन लाग्छ, हामीले त्यो गर्नुपर्छ। र आफ्नो एन्सर लेख्नु पर्दा चाहिँ हजुरहरूलाई कुन कुराहरूबाट डर लाग्छ त, वा कुन कुराहरूले हजुरहरूलाई रोकिरहेछ आफ्नो ड्रिम्स फुलफिल गर्नलाई, त्यो कुराहरूलाई लेख्नुहोस् र स्लोली हजुरहरूले त्यो कुराहरूलाई लेट गो गर्नुहोस् वा छोडिदिनुहोस्। अर्को क्वेसन यस्तो रहेको छ, वाट वुड बी योर मेन गोल्स एन्ड सिस्टम्स? यो क्वेसनमा चाहिँ हामीहरूले आफ्नो गोल्स वा सिस्टम सेट गर्नेछौँ। यो महिनामा चाहिँ हामीले कुन कुरामाथि सबैभन्दा धेरै फोकस गर्ने हो त्यो कुराहरू लेख्नेवाला छौँ। साथसाथै अर्को क्वेसन यस्तो रहेको छ, वाट डेली ह्याबिट्स वुड यु लभ टु ट्र्याक दिस मन्थ? र यो क्वेसनमा चाहिँ हामी के गर्नेछौँ भने हाम्रो जुन गोल्स हुन्छ त्यसलाई हामीले डेली एक्टिभिटीमा कसरी कन्भर्ट गर्ने हो त। फर इक्जाम्पल हाम्रो गोल राम्ररी पढ्नु हो भने डेली एक्टिभिटीको रूपमा के हुन्छ भने हामीले डेली 1 घन्टा कुनै एउटा नयाँ टपिक पढ्न सक्नेछौँ। हामीले आफ्नो गोल्सहरूलाई डेली एक्टिभिटीमा डिभाइड गर्यौँ भने उनीहरूलाई फुलफिल गर्ने चान्स एकदमै हाई भएर जान्छ। त्यही कारणले चाहिँ यो एक्सर्साइजेसहरूलाई चाहिँ हाम्रो जुन बिग भिजन हुन्छ, बिग गोल्स हुन्छ, उनीहरूले सानो सानो एक्सनेबल स्टेप्समा ल्याउन हेल्प गर्नेछ। र यसको लागि हजुरहरूले धेरै टाइम लिएर मजाले सोच्नुहोस् कि हजुरहरूको गोल के हो त, र त्यो गोललाई फुलफिल गर्नलाई डेली कुन एक्टिभिटिज हजुरहरूले गर्नुपर्ने हुन्छ त। र अब हाम्रो जर्नलिङको फाइनल क्वेसन यस्तो रहेको छ, वाट सेल्फ लभ एक्टिभिटी वुड यु लभ टु इम्प्रेस दिस मन्थ? हामीले आफ्नो गोल्सको लागि टाइम निकाल्यौँ, हामीले आफ्नो प्यारेन्ट्सको लागि निकाल्यौँ, फ्रेन्ड्सको लागि निकाल्यौँ, अरू सबैको लागि टाइम निकाल्यौँ, अरू सबै कामहरूको लागि टाइम निकाल्यौँ, तर लास्टमा चाहिँ हामीले आफ्नो लागि नै टाइम निकाल्न बिर्सिन्छौँ। हामीले यो वर्ल्डमा सबैभन्दा इम्पोर्टेन्ट मान्छेको लागि नै टाइम निकाल्न बिर्सिनेछौँ। र यो एक्सर्साइजले चाहिँ हामीलाई रिमाइन्ड गर्न हेल्प गर्छ कि हामीलाई जे कुरा मनपर्छ, हाम्रो सोललाई जे कुरा मनपर्छ, हामीले त्यो काम गर्न टाइम निकाल्नेछौँ भनेर हामीलाई इन्स्पायर गर्छ। हजुरहरूले एन्सरमा चाहिँ यस्तो कुराहरू लेख्नुपर्ने हुन्छ वा हबीहरू लेख्नुपर्ने हुन्छ जुन कुराहरूले चाहिँ हजुरलाई एकदमै खुसी दिन्छ। त्यसले चाहिँ हजुरहरूको प्रोडक्टिभिटी पनि हाई हुनेछ र साथसाथै हजुरले चाहिने हजुरहरूको माइन्ड र बडीलाई चाहिने रेस्ट पनि पाउनुहुनेछ। र यसै गरी हामीले आफ्नो जर्नलिङ एक्सर्साइज सकायौँ। विशिङ यु अल एन इन्क्रेडिबल लाइफ। र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।